नेपालमा आइतबार एक हजार नौ सय एकासी सङ्क्रमित थपिएका छन् दुई हजार बिसजनाले कोरोना संक्रमणलाई जितेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ आज अठारजनाले ज्यान गुमाएका छन् एन्टिजन परीक्षणमा पाँच सय सतासीजनामा कोरोना पोजिटिभ पुष्टि भएको छ नेपालमा कोरोना संक्रमित मध्ये छ लाख छप्पन्न हजार एक सय सन्तानब्बेजना सङ्क्रमण मुक्त भइसकेका छन् नेपालमा निको हुने दर चौरानब्बे दशमलव एक प्रतिशत रहेको छ हाल सक्रिय संक्रमित मध्ये अठाइस हजार होम आइसोलेसनमा तिन हजार दुई सय पैँतिसजना संस्थागत आइसोलेसनमा छ सय सतहत्तरजना आइसियु र एक सय भेन्टिलेटरमा उपचार छन् हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या एकतिस हजार दुई सय पछिल्लो चौबिस जनाको मृत्यु हुने दर एक दशमलव पाँच प्रतिशत रहेको छ त्यस्तै पछिल्लो चौबिस घण्टामा थप एक लाख पञ्चानब्बे हजार एक सय बत्तीस जनाले कोभिड नाइन्टिन विरुद्धको खोप लगाएका छन् हालसम्म चालिस लाख चौसठी हजार दुई सय अठासी जनाले पहिलो मात्र अठार लाख तेह्र हजार चार सय जनाले पूर्ण मात्र खोप लगाइसकेका छन् यस्तै दस वर्ष मुनिका साठी बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने एघारदेखि बिस वर्ष उमेरसम्ममा एक सय उमेर जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा पाँच सय चौरानब्बे झापामा दुई सय सात कास्कीमा दुई सय चार मोरङमा एक सय बयानब्बे र ललितपुरमा एक सय छैसठी जनामा कोरोना संक्रमण पुष्टि भएको यस्तै भक्तपुरमा एकानब्बे सुनसरीमा उनान उनानब्बे रूपन्देहीमा बाहन्न नुवाकोटमा उन्चालिस सितोवनमा सत्ताइस तथा जुम्ला र सुर्खेतमा चौबिस चौबिस जनामा कोरोना संक्रमण देखिएको छ सिन्धुलीमा तेइस गोर्खामा उन्नाइस धादिङमा पन्ध्र र तनहुमा दसजना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ काठमाडौँ उपत्यकामा थप आठ सय एकाउन्नजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा पाँच सय चौरानब्बे भक्तपुरमा एकानब्बे र ललितपुरमा एक सय छैसठी जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो सगरमाथा टेलिभिजनका लागि समीर जोशी काठमाडौँ